हामीले 5 वटा त्यो छुट्टै क्षेत्रमा काम गर्दै आएका छौँ। जो म ग्रुपमा आबद्ध छु, अब दाइहरू दिदीहरूले चाहिँ उहाँहरूको बर्थडे सेलिब्रेसन होइन, अब जस्तै मेमोरियल अर्गनाइजेसन हो होइन। ताजा र ताजा खबरका लागि नयाँ आवाज अनलाइन टेलिभिजन। www.nayawaaz.com। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टिभी। जनजनका आवाज, आवाज बिनहरूको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा म पारुको हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, हामीले हाम्रो यस नयाँ आवाज अनलाइन टेलिभिजन मार्फत विभिन्न समसामयिक विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा गौरीघाट स्थित लक्ष्मी प्रतिष्ठानमा यति बेला हामी आइपुगेका छौँ र हामी यसै प्रतिष्ठानका विषयमा केही कुराकानीहरू गर्नका लागि यति बेला प्रतिष्ठानका अध्यक्ष विष्णु गौतमजी साथै यसै प्रतिष्ठानलाई केही हदसम्म भए पनि सहयोग गरौँ भन्ने हिसाबले टिकटक ग्रुप टिम एसआरएनएस यानि कि सधैँ रम्ने नेपाली समूहको नेतृत्व गर्दै मिलन लामाज्यूसँगको कुराकानी यति बेला हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, यति बेला कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद पारुजी। यहाँलाई पनि स्वागत छ। हस्, धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ मिलन लामा अनि म चाहिँ टिम एसआरएनएसमा एउटा आबद्ध मेम्बर भनौँ न होइन। अनि आज चाहिँ उहाँहरूको यो संस्थालाई चाहिँ धेरै थोरै अब जे सकिन्छ त्यो सहयोग गर्ने हाम्रो चाहिँ योजना पहिल्यैदेखि थियो, त्यसकै लागि चाहिँ म यहाँ आएको छु। के छ सर, म यहाँतिर लागेँ होइन। यहाँले चाहिँ एउटा लक्ष्मी प्रतिष्ठान नाम लिएर चलाइरहनु भएको छ, विगत 11-12 वर्ष यतादेखि चलाइरहनु भएको छ होइन। यो लक्ष्मी प्रतिष्ठान खोल्ने यहाँको योजना कसरी आयो? योजना भन्दा नि यो सडनली यस्तो भयो हेर्नुहोस् होइन। यो चाहिँ मेमोरियल अर्गनाइजेसन हो होइन। हाम्रा 2 जना सुपुत्रहरू 9 महिनाको फरकमा, एकजना बाइक एक्सिडेन्ट एकजना कार एक्सिडेन्ट अमेरिकामा भएर उनीहरूको मेमोरीमा आमालाई सान्त्वना स्वरूप आमाको नामबाट स्थापना गरिएको संस्था हो। त्यसै लक्ष्मी गौतम भएकोले लक्ष्मी प्रतिष्ठान यसरी भनिएको। यहाँहरूले चाहिँ चितवन र काभ्रेमा गरेर लगभग 200 को हाराहारीमा भनौँ 174 जना बालबालिकाहरूलाई चाहिँ, त्यो पनि चेपाङ समुदायको बालबालिकाहरूलाई चाहिँ पढाइदेखि लिएर सम्पूर्ण कुराहरू हेरिरहनु भएको छ होइन। अब कतिको सहज अथवा गाह्रो, अब हुन त गाह्रै छ होइन। अब एउटा गार्जियनलाई आफ्नो 2टा बालबालिका अथवा आफ्नो 2टा सन्तान हेर्न त गाह्रो हुने यो नेपालको परिवेशमा होइन। यो चाहिँ कसरी सहज भयो यहाँलाई? अब यहाँले नै भनिहाल्नु हो होइन। कुनै पनि कुरा गाह्रो सजिलो दुवै हुन्छ होइन। त्यसलाई कसरी लिने हामीमा भर पर्छ होइन। हो, पक्कै पनि थुप्रै गाह्रोहरू भए तपाईँको यो बिचमा यो यात्रामा होइन। अब कति अब्स्ट्याकलहरू आउने, कति अब आर्थिकदेखि लिएर अन्य भौतिकदेखि लिएर कति थुप्रै त्यस्ता समस्याहरू आएका छन्। तर त्यो सँगै यो संस्थाको पवित्र कर्मले ल्याएको त्यो सकारात्मक दृश्यले चाहिँ नि हामीलाई सधैँ ऊर्जा दिने काम गर्यो र असाध्यै खुसी अनुभव हुन्छ। के छ, यहाँले भन्नुभयो 2टा सुपुत्र गुमाएको जुन त्यो थियो शोक होइन, त्यसकै सान्त्वना स्वरूप उहाँको आमाको लागि चाहिँ आमाको मन राख्नको लागि एउटा हामीले खोलेका हौँ भन्ने कुरा गर्नुभयो होइन। के छ, यो चेपाङ समुदाय अथवा हुन्छ नि, अब यो समुदायमा चाहिँ हामीले गएर यस्ता कामहरू गर्नुपर्छ भनेर त्यो समुदायको छनौट कसरी गर्नुभयो यहाँले? त्यस्तो भन्दा पनि पारुजी यस्तो हो, हामीले पुरै काम गरेका छौँ। शिक्षा, स्वास्थ्य, शिव विकास, महिला सशक्तिकरण लगायत रोड सेफ्टी पनि होइन। हामीले 5 वटा त्यो छुट्टै क्षेत्रमा काम गर्दै आएका छौँ। त्यसमध्ये यो एउटा पर्यो र समुदाय चाहिँ यस्तो भएको, त्यो त एकदम यो पछाडि परेको वर्ग हो तपाईँको। असाध्यै उनीहरूकोमा हामी जतिखेर पुगेर देख्यौँ, त्यहाँका दृश्यहरू देख्यौँ, त्यसले हामी असाध्यै मर्माहत भयौँ होइन। अनि अब यो ठाउँमा चाहिँ हामीले केही गर्नुपर्छ भन्ने क्रममा तपाईँको एउटै समुदाय यसरी हुन गएको हो। त्यो हो के छ, नेपाल सरकारले गर्नुपर्ने जुन काम होइन, एउटा चेपाङ समुदाय जुन चाहिँ विपन्न छ, पछाडि परेको समुदाय छ होइन, उहाँहरूलाई माथि ल्याउने अथवा अरू आम नेपालीहरू सरह ल्याउने त एउटा नेपाल सरकारको जिम्माको विषय हो यो होइन। यहाँले जुन एउटा काम कदम पाइलाहरू चालिरहनु भएको छ होइन, यत्रो वर्षसम्म काम गरिरहँदाखेरिमा विभिन्न बाधा अवरोधहरू आउने त त्यो आफ्नो ठाउँमा छँदैछ होइन। साथसाथै नेपाल सरकारले चाहिँ कतिको साथ सहयोग र सपोर्ट गरिरहेको छ यहाँलाई? अब सुरुमा हेर्नु, अब तपाईँको भन्नुपर्दा तपाईँको अब जिम्मा भनेर सरकारको हरेक कुरा नै सरकारको जिम्मा हुन्छ। किनभने सरकार चाहिँ नि अब अभिभावक हो होइन। ऊ चाहिँ सबै थोक हो, राष्ट्रको सबै थोक हो होइन। ऊ कार्यकारी हो होइन। त्यसैले उसमा त सबै कुरा निहित रहेको हुन्छ होइन। अब तर यो चाहिँ कस्तो भने, अब यो बाई फोर्स हामीले गरेका पनि होइनौँ, यो बाई चान्स र अब बाई हार्ट होइन। हामीले चाहिँ यो गर्न पुग्यौँ त्यहाँ र त्यो लगायत सबै कामहरू त्यसरी गरेका हौँ। र अब सरकारी सहयोग भन्ने चिज चाहिँ के हो भने, कति चिज हामी सरकारको ढोकामा गयौँ या गएनौँ त्यसमा पनि डिपेन्ड गर्छ होइन। या उहाँहरूले सुन्नुभयो या सुन्नु भएन त्यसमा पनि डिपेन्ड हुन्छ होइन। अर्थात् जो निकायमा नेतृत्व गरेर
बस्नुभएको छ, उहाँले इन्ट्रेस्ट दिनुभयो कि दिनु भएन भन्ने कुरा पनि हुन आउँछ होइन। सायद त्यो सबैको सम्मिश्रण नभएको होला र हामीले पनि सरकारले सहयोग गरि नै हाल्नु पर्यो भनेर ढोका नगएकोले होला अहिलेसम्म त्यो जुरेको छैन। सायद कुनै दिन होला होइन। सरकार हो, सबै चिज नियमन गर्नुपर्छ होइन, सपोर्ट गर्नुपर्छ, उहाँहरूले गर्नु होला आशा छ होइन। अहिलेसम्म चाहिँ हामीले यो 11 वर्षमा चाहिँ सरकारकै तर्फबाट चाहिँ खासै केही त्यस्तो छैन, लिएको छैन, पाएको छैन। एकैछिन म यतातिर सोध्न चाहेँ होइन, यहाँहरूले चाहिँ आज एउटा सहयोग लिएर यहाँसम्म आइपुग्नु भएको छ होइन। यो सहयोग चाहिँ अब थुप्रै आश्रमहरू अथवा अनाथ आश्रमहरू हरेक छन् होइन, नेपालमा नभएका होइन, थुप्रै छन्। यहाँहरूले लक्ष्मी प्रतिष्ठानलाई नै छान्नुको चाहिँ एउटा रिजन हुन्छ नि, त्यो चाहिँ के छ? यस्तो अब यो लक्ष्मी प्रतिष्ठान भनेपछि चाहिँ यहाँ चाहिँ अब जस्तो जो म ग्रुपमा आबद्ध छु, अब दाइहरू दिदीहरूले चाहिँ उहाँहरूको बर्थडे सेलिब्रेसन होइन, अब जस्तै कसैको अब एक्सपायर हुनुभएको मम्मी दाइ दिदीहरूको सम्झनामा जस्ट यहाँ आफ्नो त्यो रकमहरू पठाएर अलिकति रिलिफ फिल गर्नु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ त्यो एकचोटि गएर बुझ्नु भन्नुभएको थियो। म उहाँसँग आएर 2-3चोटि भेटि नि सकेँ। जस्तो उहाँहरूको कुरा सुन्दा चाहिँ मलाई एकदम ठिक लाग्यो। जस्तो हामी अहिले एउटा टिम एसआरएनएस भन्ने त एउटा दर्ता छैन होइन। जस्तो उहाँसँग बसेर काम गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो होइन। अनि त्यही भएर चाहिँ उहाँहरूले जुन कम्युनिटीहरूलाई सहयोग गरिरहनु भएको छ, जसरी अरू संस्था मलाई त्यति ज्ञान त छैन। जस्तो उहाँको कुरा सुन्दा उहाँले भन्नुभयो नि एजुकेसनदेखि लिएर होइन सेल्फ डिपेन्डेन्ट कसरी हुने होइन, त्यही अब नेचुरल रिसोर्सेसहरूलाई कसरी अब युटिलाइज गर्ने होइन, त्यो कुराहरू चाहिँ मलाई एकदम ठिक लाग्यो। अनि उहाँहरूसँग अझै काम गर्ने मेरो चाहिँ धेरै चाहना छ। के छ अहिले पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ सङ्घ संस्थाका नाममा पैसा कमाउने उद्देश्यले होइन विभिन्न नराम्रा गतिविधिहरू पनि अहिले हुन थालेका छन्, जसले गर्दाखेरिमा मिडिया त छँदैछ होइन, साथै सङ्घ संस्थालाई पनि सहयोग गर्ने जुन मनकारी मनहरू हुन्छ नि उहाँहरूको विश्वास पनि अलिकति घटेको हो कि भन्ने भान पनि भइरहेको छ होइन। के भन्नुहुन्छ यहाँ चाहिँ? यसमा यसो छ पारुजी, कुरो के हो भने म मेडिसिनमा जान्छु। अब कति मेडिसिनहरू पेनबाट रिलिफ हुनको लागि बनाइएका हुन्छन् होइन, त्यसलाई दुरुपयोग गर्नेले अब ड्रगको रूपमा त्यसलाई धेरै युज गरेर मातेर भाइलेन्ट भएर हिँडेको अवस्था पनि छ। अब समाजसेवा हो या राजनीति हो या अन्य कुनै पेसा हो, त्यसलाई कसरी लिने र कसरी प्रयोग गर्ने हामीमा भर पर्छ। या यो देखाएर खाने हो या गरेर देखाउने हो, त्यो सबै कुरा त्यही नर्म्सभित्र रहेको हुन्छ। यहाँहरूले चाहिँ अब यसरी चेपाङ समुदायका बालबालिकाहरूलाई यत्रो वर्षसम्म ह्यान्डलिङ गरिरहँदा अथवा उहाँहरूको सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँले हेरिरहँदाखेरिमा त उहाँहरूलाई अब त्यो चेपाङ समुदायका बालबालिकाहरू जसले लुगाको त्यो केही पनि देख्दै नदेखेको समुदायले होइन एक्कासी यहाँहरूले त्यो जुन त्यो उहाँहरूको लागि पहल गरिदिनु भयो होइन, त्यसपछिको रियाक्सन के थियो उहाँहरू? अब एउटै अर्थमा असाध्यै खुसी थिए, एकदम रमाइरहेका थिए होइन। त्यो त त्यही नै हुन्छ, तपाईँको कुनै पनि चिज ढाक्का एचिभ हुँदाखेरि मान्छेलाई फरक अनुभूत हुन्छ। तर त्यस्तो देख्दै नदेखाँदै भन्नुमा हामीले मिल्दैन होइन। कमी भएको, एकदमै कमी भएको, बरु एकदमै त्यो शब्द चाहिँ हाल्न मिल्छ, असाध्यै कमी भएको होइन। त्यो हो उनीहरूले त्यो बेलामा होइन, पानी परेको बेलामा छाता उड्न पाउँदा जस्तै हो होइन, भोको पेटमा खान पाउँदा होइन, अब नाङ्गो शरीरमा लाउन पाउँदा त्यो चाहिँ नि कसरी उसले फिल गर्ने कुरा हो, अरूले त्यसलाई शब्दमा व्यक्त गर्न नि सर्लक्कै सकिँदैन। हजुर, यहाँहरूले बालबालिकालाई त हेर्ने त्यो आफ्नो ठाउँमा छँदैछ होइन, उहाँहरूको परिवारहरूलाई पनि अब हुन्छ नि, अब भनिन्छ नि माछा मारेर दिनुभन्दा माछा मार्न सिकाउने उपाय चाहिँ उपयुक्त हुन्छ भनिन्छ होइन। के गर्नुभएको छ त्यो गर्दा चाहिँ अलिक उचित हुन्थ्यो होइन? हजुर एकदमै हो, तपाईँले राम्रो यो क्वेसन गर्नुभयो होइन। एकदम हो, हाम्रो सोचाइ नै यही इर्द गिर्द घुमिरहेको छ होइन। अब हामीले बालबालिका लगायत त्यो समुदायकै लागि काम गरिरहेका छौँ। जस्तै तपाईँको उनीहरूको त्यो भू बनावट कस्तो छ, त्यसमा कुन उत्पादन गर्न सकिन्छ, जस्तै सिमी, फलफुलका बिरुवा, आलु त्यस्तोहरू बिरुवाहरू बिउ बिजन दिएर आवश्यक ट्रेनिङहरू दिएर उनीहरूलाई गर्न लगाइरहेको छौँ भने उता उनीहरूलाई फ्री टाइम पनि भयो। बालबालिका आवासीय रूपमा खान बस्न पढ्न सबै सुविधा चाहिँ नि होस्टेलले उपलब्ध गराएको छ, अर्थात् प्रतिष्ठानले उपलब्ध गराएको छ। त्यसैले उनीहरूलाई त्यो काम गर्न पनि सहज भएको छ। यसरी हामी अगाडि बढिरहेका छौँ र लङ टर्मको लागि चाहिँ हामीले के गरेका छौँ भने कति कुरा तपाईँको शिक्षाले मात्रै पुग्दैन, दीक्षा पनि हुनु आवश्यक छ र त्यसको लागि पर्फेक्ट हुन पनि जरुरी छ। त्यसैले अहिले हाम्रो प्रतिष्ठानमा आश्रित बालबालिकाहरूलाई नै प्रयोग गरेर उनीहरूलाई अहिले 8 क्लासभन्दा पछि चाहिँ स्किलसम्म जोडेर लगिरहेछौँ होइन। त्यो जोडेर उनीहरूद्वारा उनीहरूको क्षेत्रलाई ट्रान्सफर्मेसन गराउने हाम्रो परिकल्पना छ र प्लान पनि त्यही हो। के छ यहाँहरूले चाहिँ बालबालिकाहरूलाई अब कति कक्षासम्म पढाउने एउटा हुन्छ नि, एउटा हामीले चाहिँ यतिसम्म गरिदिन्छौँ त्यसपछि तिमीहरू आफै सक्षम हुनेछौ अनि आफै गर्नेछौ भन्ने कुराहरू
पनि होला होइन, के छ यहाँ? हो, हाम्रो चाहिँ 12 कक्षासम्म हाम्रो पढाउने योजना हो र 12 कक्षासँग उसले शिक्षा हुन्छ, यतातिर स्किलबाट दीक्षा हुन्छ होइन, शिक्षा दीक्षा दुइटै प्राप्त गरिसकेको हुन्छ। उसलाई भोलिको दिनमा त्यसपछिको दिनमा मैले के गर्नुपर्छ भन्ने खासै हुँदैन। उसलाई अब त्यो शिक्षाले हामी सायद परिष्कृत गर्दै दीक्षाले अझ मजबुत बनाएर हामीले कतै उसलाई कनेक्ट पनि गरिसकेका हुन सक्छौँ, या काम दिइसकेका हुन्छौँ, या उसको क्षेत्रमा गएर काम गर्न तयार गरिसकेका हुन्छौँ। समग्रमा भन्दाखेरिमा यहाँहरूले चेपाङ समुदायका बालबालिका मात्र नभइकन उहाँको जुन एउटा समुदायलाई नै हेर्नु भएको छ। हजुर, लगभग सबै छ। हजुर, सबै छ। अब यति धेरै बालबालिकाहरूलाई हेरिरहँदा अथवा एउटा समुदायलाई नै एउटा हेरिरहँदाखेरिमा गाह्रो छ होइन, एकदमै धेरै गाह्रो भइरहनुहुन्छ। के चाहिँ यसका लागि सहयोगहरूको अब अपिलहरू हुन्छ होइन, कसरी चाहिँ यो मेन्टेन गर्नु भएको छ? समुदाय भन्दा त समुदायमा मात्रै होइन होइन, तर कस्तो भने एउटा क्षेत्रमा काम गरेकोले त्यो क्षेत्रमा भएका मानिसहरू भएकोले चाहिँ बढी भएको। हामी जसलाई पनि सेवा दिन्छौँ। जस्तै अहिले तत्कालै तपाईँको यो महिना पनि 2 जना अब युद्धकालमा गोली लागेको मानिस क्यान्सर भएर आज हो कि भोलि छ, उसको 2 जना बालबालिकाहरू छ। उनीहरूलाई हामी काभ्रे लग्दैछौँ। अब त्यस्ता थुप्रै जोडिरहेछ होइन। र त्यहीभित्र पनि अरू कास्टको पनि हुनुहुन्छ होइन। हो, धेरै पर्सेन्ट चाहिँ चेपाङ हो। अनि हाम्रो प्लान चाहिँ यस्तो हो तपाईँको, कस्तो भने हामी प्रत्यक्ष कुनै पनि सङ्घ संस्थासँग हामीले सपोर्ट अहिले पनि लिएका छैनौँ। हाम्रो नेटवर्क एउटा अनलाइन नेटवर्क छ, जस्तै अहिलेका सामाजिक सञ्जालहरू, हाम्रो वेबसाइट छ, त्यहाँ हाम्रो सबै प्रोग्रामहरू पोस्ट गरेका हुन्छौँ। अनि मानिसहरूले आफै त्यसलाई हेर्नुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ। अनि उहाँले के सक्नुहुन्छ, उहाँहरूले के सक्नुहुन्छ त्यो गर्नुहुन्छ। अब हामी चाहिँ भाग्यमानी मान्नुपर्छ, यत्रो संस्था 200 जनाको भान्सा नन स्टप सम्भवतः नेपालमा एनजिओले गरेको योभन्दा ठुलो प्रोग्राम छैन होला जस्तो लाग्छ मलाई। अब म रङ पनि हुनसक्छु, मलाई चाहिँ लाग्दैन। 200 जनाको एउटै भान्सा चलाएर आएको, यत्रो वर्ष आएको होइन संस्था चाहिँ यसरी चल्याछ भन्दा र नेतृत्वको हिसाबले यो पुरै नेतृत्व मैले गर्न आएँ, मलाई पनि बडा गर्व लाग्छ यो गर्न सफल भएँ भनेर। अनि म आभारी छु ती सम्पूर्ण दाताहरूप्रति। अनि हाम्रो सधैँ रमाउने नेपाली ग्रुप जस्तै होइन, धेरै दाताहरू सबैप्रति एकदम आभारी छु। यो ग्रुपको पनि रमनजीले उता दुबईबाट मलाई खबर गर्नुभएको थियो, पछि मिलनजी आउनुभयो। अनि अब म सबैप्रति एकदम आभारी छु। तपाईँहरूको धेरैजनाको सहयोगले यो संस्थालाई अझै धेरै सुन्दर बनाएर अझ आज 200 छौँ, भोलि अब हजारौँमा 2000मा चाहिँ नि निडी पिपुलहरूलाई अर्थात् बालबालिकाहरूलाई सडकमा जान नदिएर अब आवासमा राखेर उनीहरूलाई शिक्षा दीक्षा दिन सकियोस्। यो म शुभेच्छासहित म सबैलाई धन्यवाद दिन्छु, सबैप्रति आभार व्यक्त गर्दछु। तपाईँ मिडियाका साथीहरू यहाँ आएर पनि यो हाम्रो आवाजलाई पनि बाहिर पुर्याउन पहल गरिदिनु भयो, तपाईँहरूप्रति म एकदम आभारी छु। म एकैछिन मिलनजीतिर लागेँ होइन। के छ अब हामीले अहिले सामाजिक सञ्जालमा अथवा युट्युबतिर हेर्ने हो भने टिकटकबाट धेरैले सहयोग गरिरहेको हामीले देख्न सक्छौँ होइन। के छ टिकटक अब कतिलाई थाहा नहुनसक्छ, हुन त टिकटक चलाउने अहिले नचलाउने कमै मात्र होला होइन। टिकटक चलाइरहँदाखेरिमा टिकटकबाट पनि कमाइ हुन्छ र भन्ने एउटा क्वेसन आउँछ होइन। के छ टिकटकबाट साँच्चै कमाइ हुन्छ र यहाँहरूले सहयोग गर्नुहुन्छ या के छ? अब यस्तो हो, अब टिकटक अहिलेको टाइममा चाहिँ अब धेरैले युज गर्नुहुन्छ यो एप्स होइन। अब लगभग त धेरै ठाउँमा ब्यान्ड नै भयो, यसको अब के रिजन होला होइन। टिकटकबाट इन्कम भनेको अब यसको अब पक्षहरू धेरै छ कि। अब कतिजना अब युजरहरू चाहिँ अब लाइभमा बसेर अब कोइनहरू हुन्छ नि त कलेक्ट गरेर कमाउनुहुन्छ भने, अब जस्तो कतिले चाहिँ अब जति अब अहिलेको टिकटकमा भाइरल हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब उहाँहरूसँग चाहिँ केही कन्ट्र्याक्ट गरेर होइन गीतहरू प्रमोसन गरिदिन भन्न आउनुहुन्छ। किनकि अहिले जे चल्छ टिकटकमै चल्छ होइन। त्यसरी नै अब इन्कम गरिरहनु भएको छ। जस्तो हामीले चाहिँ के गरिरहेछौँ भने हामीले चाहिँ अब इन्कम चाहिँ हाम्रोबाट टिकटकबाट त्यति छैन होइन। तर हाम्रो एउटा समुदाय भनौँ न, एउटा हाम्रो फ्यामिलीले चाहिँ हिजोको दिनमा नि कामहरू गरेको थियो। हिजोको दिनमा चाहिँ हामी चाहिँ अब सधैँ रम्ने नेपाली समूह भनेपछि सङ्गीतमा मात्र एकदम फोकस थियो क्या, म्युजिकमा मात्र। अनि पछिल्लो दिनमा चाहिँ अलिकति सामाजिक काममा नि अगाडि बढ्नुपर्छ, अलिकति युथहरूलाई नि अलिकति युथ ओरिएन्टेड प्रोग्रामहरू गरौँ होइन। जस्तो अब युथहरूले नै गर्ने हो क्या जे काम, उहाँहरूलाई नि एउटा प्लेटफर्म होस्। टिम एसआरएनएस चाहिँ एउटा प्लेटफर्म होस् भन्ने मेरो चाहिँ एउटा चाहना भनौँ न। अनि यो कुराहरू चाहिँ हाम्रो दाइहरू दिदीबहिनी साथीभाइहरूले एकदम एप्रिसिएट गरिदिनु भयो होइन। अनि त्यसको लागि चाहिँ अब हामी अरू कामहरू पनि गर्दैछौँ होइन। सेनिटेसन अब यताउता हुन्छ नि त, त्यो कामहरू चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिरहेको छौँ होइन। त्यही हो, अब सबैले अब माया गरिदिइरहनु भएको छ। अब उहाँहरूसँग चाहिँ मलाई चाहिँ धेरै काम गर्न मन छ। मैले उहाँलाई भनि पनि सकेको छु होइन। मलाई त्यो भाइ बहिनीहरूसँग आफै प्रत्यक्ष रूपमा भेटेर हुन्छ नि त, उहाँहरूको त्यो स्माइल हुन्छ नि त,
त्यो हेरेपछि जस्तो हामीलाई एकदम सेटिस्फ्याक्सन मिल्छ नि त, खुसी भन्ने कुरो फिल गर्ने हो क्या, होइन र? त्यही फिल गर्न मन छ, अब त्यही हो। के छ अब म एकैछिन अब हामी लगभग अन्तिममा पनि छौँ होइन कार्यक्रमको। के छ यहाँले अब यति धेरै बच्चाहरूलाई लिएर पढाउनेदेखि लिएर सबै कुरा हेल्थकोदेखि लिएर सम्पूर्ण कुराहरू हेरिरहनु भएको छ होइन। के छ उहाँहरूको सानो सानो सफलता यहाँको खुसी हो होइन पक्कै पनि। के छ उहाँहरूको कस्ता सफलताले चाहिँ आफूलाई ओहो मैले यो प्रतिष्ठान खोलेर चाहिँ यति धेरै बालबालिकाहरूको हुन्छ नि, अब जस्तो दुःखको कुरा हो यहाँले आफ्नो दुईजना सुपुत्रहरू गुमाउनु भयो, त्यो एउटा आफ्नो दुःखको कुरा हो भनेदेखिमा एउटा चित्त बुझाउने बाटो पाउनु भएको छ होला सायद, किनकि मैले 2टा छोरा गुमाएँ, यति धेरै छोराछोरीहरू पाएँ भन्ने कहिलेकाहीँ यसो सोच्नु भएको छ? एकदम जहिले पनि सोध्छु र खुसीको कुरा भनिहाल्नु हो। मैले यहाँलाई जानकारी गरौँ, हिजो चेपाङ बस्तीमा कान्दामा गएर तपाईँको नग्न या अर्धनग्न अवस्थामा हात समातेका बालबालिकाहरू आज खुसी, अब स्पोर्टमा उत्तिकै राम्रा, गाना बजानातिर पनि असाध्यै राम्रा, अनि एकदम कर्मशील, अनि पढ्नमा पनि एकदम तिखारिँदै गएका होइन। यस्तो देख्दा अनि अझ खुसी व्यक्त गर्ने कुरा चाहिँ तपाईँको त्यतिखेर हामीले 2 वर्ष अगाडि त्यो अवस्थामा समातेकी छोरीले इन्टरनेसनल गेममा ताइक्वान्डोमा होइन उसले चाहिँ नि गोल्ड मेडल पाउनु, त्यो त एकदम अद्भुत खुसीको कुरा। त्यो कतिचोटि उफ्रेँ होला म त खुसीले। उहाँहरूले चाहिँ अब कस्तो खालको हुन्छ नि, एउटा हामी यस्तो अवस्थामा थियौँ पहिलाका दिनहरू हेर्नु हुँदाखेरि उहाँहरूलाई पनि फिल होला नि त, हामी यस्तो अवस्थामा थियौँ, यहाँ हामीलाई चाहिँ यस्तो अवस्थासम्म ल्याइ पुर्याउन यहाँकै हात छ भन्ने कुराहरू हुन्छ होइन। के छ उहाँहरूले चाहिँ? मैले त्यो एउटा अनुभव गरेको यसै वर्ष, म तपाईँको यो वर्ष त होइन, तपाईँको फागुनको कुरा हो। फागुनमा म चाहिँ बिरामी भएँ होइन। बिरामी भएको बेलामा म अस्पतालमा छ भन्ने बित्तिकै पुरै बालबालिकाहरू स्तब्ध थिए र प्रे गरेर बसिरहेको अवस्था थियो। अब उनीहरू अब रोइरहेको थिए, सम्झिरहेको थिए, अब बा छिटो आऊ भनिरहेको थिए होइन। अब त्यत्रो मानिसले त्यसरी भन्नु त ठुलो कुरा हो जस्तो लाग्छ मलाई, खुसी लाग्छ। यति बेला सारा विश्व नै कोभिड-19बाट जुन आक्रान्त बनिरहेका छौँ होइन, त्यसमा अब नेपाल पनि अछुतो रहेन। अब नेपालमा पनि दिनानुदिन झन् धेरै चाहिँ बढिरहेको छ होइन। जब लकडाउन खुकुलो भयो अथवा लकडाउनको समापन भयो तब चाहिँ कोरोनाहरूको एकदमै दर बढिरहेको छ होइन। एकदमै अहिले हामी भन्ने हो भने त्रसित अवस्थामै छौँ होइन। के छ यस्तो अवस्थामा अब एउटा घरमा एउटा आफ्नो परिवारको 2टा बच्चाहरू पाल्न अथवा 2टा बच्चाहरूको सम्पूर्ण आवश्यकताहरू पुरा गर्न पनि गाह्रो भइरहने यो अवस्थामा यति धेरै बच्चाहरूलाई लिएर जसरी बस्नु भएको छ यहाँले होइन, त्यो कहिलेकाहीँ लागेन ओहो मैले अब कसरी गर्ने होला, गाह्रो अवस्था आयो भन्ने कहिले आएन? त्यस्तो आउँछ पटक त्यो तपाईँको गाह्रो साह्रो अवस्था भएको हुन्छ। जस्तै भनौँ न, अब पौडी खेल्न पोखरीमा हाम पालेपछि हात खुट्टा चलाउनु त पर्छ, अब छोड्यो भने त मृत्युवरण गरिन्छ होइन। त्यस्तै हो यो पनि, हामीले पोखरीमा हाम फालिसकेका छौँ होइन, दायाँमा भाग्ने ठाउँ छैन, जसरी पनि गर्नै पर्छ। र त्यो सम्झेर अब गाह्रोलाई चाहिँ इन्टरटेनमेन्टकै रूपमा लिने अझ कि कहिलेकाहीँ अब लडिन्छ नि, लड्दा नि हावा भन्यो भने हुन्छ, आइया भन्यो नि हुन्छ होइन। अब त्यस्तै हो, त्यस्तै गरी अब काम गरिरहेछौँ। अब कठिनाइ जति भए पनि त्यसैलाई अझ परिमार्जित भएको बुझेर अगाडि बढिरहेछौँ। कति फेरि अर्को कुरा यहाँले निकालिहाल्नु भयो, यो कोभिडको टाइममा कति पेन्डिङ भएका काम, हिजो टाइम दिन नसकेका कामहरूलाई पनि अगाडि बढाएका छौँ। त्यस अर्थ राम्रै मान्नुपर्छ। र अब संसार अस्तव्यस्त भएको र हामी पनि अस्तव्यस्त भएको, त्यसको लागि त हामी पनि एकदमै दुःखी छौँ। अन्तिममा यहाँका भावी योजनाहरू होइन के छ? अब चाहिँ प्रतिष्ठानलाई नै अगाडि बढाउने कुराहरूदेखिबाट लिएर हुन्छ होइन। अब आगामी दिनमा अब मैले यति मात्र गरिरहेको छु, अब यसमा चाहिँ प्लस पोइन्ट अरू के गर्न पाएँ भने मेरा बच्चाहरूलाई चाहिँ अलि अझ राम्रो हुन्छ होइन भन्ने कुराहरू पनि हुन्छ। के छ यहाँको योजना? अब प्लान भावी योजना त मैले अघि पनि कुरो निकालिहालेँ। हामीले शिक्षासँगै दीक्षा पनि दिएर उनीहरूलाई सबैलाई, हामीसँग आश्रित र प्रतिष्ठानले अपरेट गरेका सबै व्यक्तिहरूलाई हामीले चाहिँ नि कन्टेनर बनाउने होइन, त्यो पनि सगर्व र सक्षम बनाएर गराउने हाम्रो त्यो प्लान छ होइन। अब धेरै हदसम्म हामी अगाडि आइसक्यौँ होइन, केही लास्ट रिजल्ट देखिने टाइम आइसक्यो। अब किनभने अब आजभन्दा 5 वर्ष अगाडि रोपेका फलफुल फल्न थालिसके, त्यतिखेर स्कुलभित्र आएका बालबालिकाहरू कलेज पढ्न जाने बेला भयो होइन, अहिले एसएलसी लेभलमा आइसके होइन। अब अहिले स्कुल जान पाएनन् छुट्टै कुरा होइन, अब 2 नै वर्ष हो होइन, तिनले त्यो लक्ष्यमा पुर्याउने छन् होइन। अब तर के हो भने हामी संस्थालाई दिगो बनाउन सँगसँगै ती बालबालिकाको भविष्य उज्जवल बनाएर उनीहरूले यो संस्था जस्तै अब संस्थाले परिकल्पना गरेको धेरै योजनाहरूलाई धेरै क्षेत्रमा उनीहरूले चाहिँ ट्रान्सफर गर्दै लग्ने, त्यो प्रकारले उनीहरूलाई तयार गरिरहेछौँ। हाम्रो अन्तिम लक्ष्य लगभग त्यही नै हो। अब अन्तत्वगत सधैँ अब भनौँ न यसको नेतृत्व मैले पनि लिन नसकुला, भोलि अरू साथीहरू आउनुहुन्छ, उहाँहरूले पनि गर्दै जानुहुन्छ। संस्थाले एउटा बनाएको रोडम्याप सबैले
त्यही रोड म्यापमा हिँडेर पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। हाम्रो योजना मोटामोटी त्यही हो, आत्मनिर्भर, शिक्षित हो दीक्षित हो आत्मनिर्भर बन, बरु बाहिर जाने होइन, देशभित्र माटोको सुगन्धभित्र भविष्य खोज, त्यसलाई हामीले बढी फोकस गर्छौँ। के छ एकछिन मैले मिलनजीलाई सोधेँ होइन, अन्तिममा छौँ हामी यति बेला। यहाँहरूले एउटा जुन सहयोग लिएर आउनुभएको छ, हुन त सहयोग सानो ठुलो भन्ने कुरा हुँदैन होइन, आफूले जति सक्छ आफ्नो स्वच्छ मनले दिने कुराहरू छ होइन। सहयोग लिएर आउनु भएको छ, अब यो सहयोग गर्ने अब यहाँ व्यक्तिगत पनि हुनुहुन्न, अब संस्थाबाट हुनुहुन्छ होइन। के छ अब विशेष गरी हुन्छ नि, अब कसलाई अथवा कसले यसमा चाहिँ योगदान दिनुभएको छ, यो कुराहरू खुल्याउँदै कति सहयोग गर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनु। अब हामीले चाहिँ सुरुवातदेखि नै भनिसकेँ मैले होइन, सामाजिक काममा चाहिँ अगाडि बढ्ने भन्ने एउटा कुरा भइसकेपछि चाहिँ उहाँसँग जब कन्ट्याक्ट भयो, कुरा भयो मेरो, अहिले चाहिँ कोभिड-19ले गरेर अब अलिकति अर्थतन्त्र नि अलिक डामाडोलै छ होइन। त्यो विषयमा चाहिँ अब अलमोस्ट सबै साथीभाइहरू जति बाहिर हुनुहुन्छ उहाँहरूबाट नै सहयोग आयो होइन। अनि हामीले चाहिँ अब यो संस्था टिम एसआरएनएस अनि सधैँ रम्ने नेपाली समूहको नामबाट उहाँहरूलाई चाहिँ अहिले चाहिँ तत्कालीन भनौँ न 40,000 कलेक्सन गरेर हस्तान्तरण गर्नेछौँ आज। अब जो डोनर हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हुन्छ नि त, हामी एउटै फ्यामिली भएपछि हामी एउटै हौ भन्ने हुन्छ कि, जस्तो मैले यति उसले यति भन्ने हाम्रो कहिले हुँदैन होइन। अनि त्यो हिसाबले अहिलेसम्म चलिरहेछौँ, लगभग 2 वर्ष भयो। त्यति हो, जसले फन्डहरू पठाइदिनु भएको छ उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु है। जस्तो अनि उहाँले जुन कुराहरू भन्नुभयो, जस्तो कुराहरू भन्नुभएको छ नि, एकदम हुन्छ नि हामीलाई सुन्दाखेरि नै अलिकति एकदम इनर्जेटिक, हामीले नि केही गर्नुपर्छ है यो समाजप्रति भन्ने चाहिँ एउटा फिलिङ्स आउँछ भन्ने कुरा हो। भनेपछि यहाँले कसले सहयोग गर्नुभयो व्यक्तिगत रूपमा खुलाउन चाहनु भएन, जस्ट एउटा सधैँ रम्ने नेपाली समूह अथवा टिम एसआरएनएसको नामबाट यो सहयोग हुँदैछ होइन। हजुर मैले त्यही गरिदिनु पऱ्यो नि त। हुन्छ, यहाँलाई पनि अब आगामी दिनको एकदमै धेरै शुभकामना। यति धेरै एउटा यत्रो ठुलो योजना लिएर आजको दिनसम्म अगाडि बढिरहनु भएको छ होइन। अझै पनि काम गर्ने जुन हौसला बालबालिकाहरूलाई हेर्दै अब हुन्छ नि त, चित्त बुझाउने बाटो भएको छ एउटा होइन, त्यो हौसला अझै बढ्दै जाओस्। सफलताको धेरै धेरै शुभकामना यहाँलाई। धन्यवाद पारुजी। म मिलनजी मार्फत सधैँ रमाउने नेपाली समूहलाई एकदम हार्दिक आभार व्यक्त गर्दछु र तपाईँहरूलाई म पुनः ठुलो सर्कलमा अगाडि बढ्नको लागि अनुरोध गर्दछु। र प्रतिष्ठान आर्थिक मूल्य मात्रै होइन, तपाईँहरूको भौतिक उपलब्धि र प्रत्यक्ष फिल्डमै गएर तपाईँ हामी सबैजना हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने अझ धेरै काम गर्न सक्छौँ। आज संस्थामा रहेका 200 जना मात्रै होइन, भोलि 2000 2 लाखको दिन पनि नआउला भन्न सकिँदैन होइन, जस्तो पनि दिन आउन सक्छ भन्न सकिँदैन। आशा त राख्नै पर्छ, लक्ष्य पनि हुनैपर्छ होइन। त्यसरी अगाडि बढौँ। तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। हाम्रो आवाजलाई धेरै श्रोताहरू सामु पुर्याइदिनु भयो, म सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। यहाँलाई पनि जुन एउटा हुन्छ नि योजना लिएर टिम एसआरएनएस चाहिँ अगाडि बढिरहेको छ होइन, यसलाई पनि धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि यस्ता प्रतिष्ठानहरू थुप्रै छन् होइन, हेरेर राम्रोसँग अब आफूले गरेको सहयोग खेर नजाओस् होइन, राम्रो व्यक्तिले पाओस्, राम्रो ठाउँमा सदुपयोग होस् होइन। यहाँहरूलाई पनि सफलताको धेरै धेरै शुभकामना। तपाईँहरूलाई नि एकदम धेरै धेरै धन्यवाद होइन। जस्तो हाम्रो यो आवाज पुऱ्याइदिनु भयो, किनकि यसले चाहिँ कस्तो हुन्छ नि, एउटा राम्रो मेसेज हाम्रो सोसाइटीमा जान्छ भन्ने मेरो चाहिँ धारणा हो होइन। किनकि यस्तो हुन्छ कि मैले चाहिँ जस्तो देखेको, मैले भने नि अहिलेको युथको काम भनेको चाहिँ देश बनाउने हो नि त होइन। जस्तो हामीले अब आफ्नो समाज बनाउनु पऱ्यो, हामीले के सक्छौँ त होइन। अब फिजिकल्ली नै हामीले धेरै काम गर्न सक्छौँ होइन। जस्तो उहाँहरूसँग हामीले भोलि फिल्डमा गएर हामीसँग जुन ट्यालेन्टेड भाइ बहिनीहरूले धेरै कुराहरू सिकाउन सक्छन्, मोटिभेट गराउन सक्छन्। कसरी हामी होइन अब भोलि अरूमा डिपेन्ड हुने होइन कि सेल्फ डिपेन्ड कसरी हुन्छ भनेर उहाँले जस्तो भन्नुभयो नि, हो त्यो मेरो नि सोचाइ एउटै भएकोले एकदम म यहाँ आबद्ध भएर धेरै काम गर्ने मेरो नि योजना छ। यहाँको योजना चाहिँ सफल होस्। एकदम हस्, धन्यवाद।